अरूले वचन लाएर रोएको दिनहरू त धेरै छ। अब हुन्छ नि, मैले आज गीत गाएँ, उसले वचन लगाएको थियो, मैले यहाँसम्म गरेर देखाएँ भन्ने त अहिलेसम्म मैले त्यस्तो केही गरेको छैन। भर्खरै गीत सङ्गीतमा पाइला साल्दैछु, मैले सिक्नुपर्ने गर्नुपर्ने धेरै कुराहरू छ। रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो, आँसुको कारखाना घाम डुब्यो छाया हरायो। अब गाउँमा बसेर गोठालो जाँदाखेरि गुनगुनाउने मान्छे यति ठुलो स्टुडियोभित्र छिर्दा चाहिँ अलि डर नै लाग्यो भनौँ न, के हुने हो भन्ने चाहिँ डर लाग्यो एकदमै। सम्झनै नसकिन्छन् पऱ्यो भने मेरो यात्रा चाहिँ तपाईँको मैले लेबर कामदेखि सुरु गरेको हो, लेबर काम, त्यसपछि ड्राइभर पेसा पनि गरेँ, ड्राइभर पनि गर्नुभयो, सबै कामहरू गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएको। अरू अब धेरै दुःख कहानीहरू पनि छन्, कुनै दिन फुर्सदमा सुनौला। त्यहाँको अब त्यही हो, परिवारलाई खुसी दिनुपर्ने, खास वास्तवमा समय दिनुपर्ने, खुसी दिनुपर्ने होइन। अब परिवारलाई भनेको समय भनेको बेलामा समय दिन पाइँदैन अब, अथवा खुसी दिन पाइँदैन। अर्को कुरा, मैले पाउन पर्ने सफलता अझै पाएको छैन होइन, सङ्घर्षकै समय छ भनौँ न, जसले गर्दाखेरि पनि तपाईँको अब हाम्रै सँगै पढेका साथीहरू अथवा गाउँका मेरो उमेरका साथीहरू देश विदेश गएर होइन, अथवा नेपालमै राम्रो उस गरेर कमाएर घर गाडीहरू जोडिसकेको अवस्था छ होइन। अब म 12 वर्षको लगाडीतमा बिताउँदाखेरि तपाईँको बेला मौकामा गाउँघरतिर जाँदाखेरि घर कहाँ छ, जग्गा कहाँ छ भनेर सोध्नुहुन्छ, मसँग त्यो जवाफ हुँदैन कि। औधी विश्वास नगर्नु पराईमा फरक पर्छ, भनाइर गराइमा घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। 7.5 को दशाले छोएको सिरानीलाई थाहा छ म रोएको, रुन परेको मसँग त केही छैन, परमाडा सानो तिमलाई माया गरेको। पखेटा नै भाँचिए चरेका पिँडा पनि छन् अनेक थरीका, रुन परेको मसँग त केही छैन, परमाण सानो तिमलाई माया गरेको। दर्शक पनि यति बेला भर्खरै हाम्रो निर्मला बहिनीको गीत रेकर्डिङ भएको छ, अर्जुन कुमारसँग उहाँले गीत गाउनु भएको छ। यहाँहरू दुवैजनासँग म कुराकानी गर्न गइरहेको छु, स्वागत छ यहाँहरूलाई आर्टिस्ट मिडियामा दुवैजनालाई। धन्यवाद छ। कस्तो लाग्यो बहिनी आज पहिलोपल्ट तपाईँले होइन एउटा कलाकार बन्ने एउटा सपना, एउटा सपना तपाईँले भर्खरै सुरु गर्दै हुनुहुन्छ, पहिलो गीत गाउनु भएको छ, एकदमै राम्रो मान्छेसँग तपाईँले पहिलो गीत गाउन पाउनु भएको रहेछ होइन, हाम्रो अर्जुन कुमार सरसँग कस्तो लाग्यो तपाईँलाई? एकदमै राम्रो अनि रमाइलो पनि लागिरहेछ, कता कता डर पनि लागिरहेछ, त्यही नै भनौँ। डर चाहिँ के कुराको लागेको छ तपाईँलाई? अब गाउँमा बसेर गोठालो जाँदाखेरि गुनगुनाउने मान्छे
यति ठुलो स्टुडियोभित्र छिर्दा चाहिँ अलि डर नै लाग्यो भनौँ न, के हुने हो भन्ने चाहिँ डर लाग्यो एकदमै। अर्जुन सरलाई चिन्नु भएको थियो? उहाँलाई चिनेको थिएँ, उहाँको त म फ्यानै हो पहिल्यैदेखि। आज चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग भेट्न पाएँ, उहाँसँगै गीत गाउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ भनौँ। अर्जुन सरसँग भेट्न मन पहिल्यैदेखि थियो कि नै? एकदमै थियो, एकदमै थियो। आज भेटेर मात्र होइन, उहाँसँग साथै गीत गाउन पाएको छु। उहाँलाई एकदमै सम्मान गर्दै उहाँसँग गीत गाएँ, एकदमै खुसी लागेको छ। अर्जुन सर, अब तपाईँ त अब धेरै वर्ष यो गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको एउटा कलाकार होइन, आज बहिनी तपाईँसँग जोडिनु भएको छ, बहिनीको कस्तो लाग्यो पहिलोपल्ट तपाईँसँग गीत गाउनु भएको छ, उहाँको कमी कमजोरी के देख्नु भयो सुरुमा? बहिनीको बाहिर सुने भन्दा स्टुडियोमा अलि गाह्रो गाह्रो भएको अवस्था छ, तर एकदम मिठो गाउनु भएको छ। अब उहाँलाई स्टुडियोको बारेमा थाहा नभएर पनि हुनसक्छ होइन, मैले अर्घाँची बुलेटिनमा उहाँले गाएको गीत हेरेको थियो, मेरै गीत गाउनु भएको थियो, राम्रो गाउनु भएको थियो, एकदम राम्रो लागेको थियो मलाई। र यो गीत पनि अब नयाँ मान्छे के हो भन्ने हुन्छ नि त, तर एकदम राम्रै गाउनु भएको छ, मैले भन्दा मिठो गाउनु भएको छ। तपाईँलाई त्यस्तो लाग्यो, आफूले भन्दा नै मिठो गाएको लाग्यो? एकदमै मैले भन्दा राम्रो गाउनु भएको छ। तपाईँकै गीत गाएर वा अन्तर्वार्ता दिएर होइन एउटा नयाँ प्रतिभा आज काठमाडौँसम्म पुग्नु भएको छ, अनि तपाईँकै गीत गाएर वा अन्तर्वार्ता दिनुभएको थियो र फेरि तपाईँसँगै पहिलो गीत गाउनु पाउनु भएछ क्या, फेरि कस्तो लाग्यो निर्मलाजी तपाईँलाई चाहिँ? मैले एकदमै राम्रो भनौँ न, अर्घाची बुलेटिनमा मैले दाइकै गीत गाएको थिएँ, एकदमै मनपर्ने गीत थियो त्यो चाहिँ, मैले त्यो गीत गाएको थिएँ, दाइले कमेन्ट गर्नुभएको थियो। कमेन्टमा के लेख्नु भएको थियो भन्नु न, ठ्याक्कै चाहिँ याद भएन लेख्नु भएको थियो कमेन्ट, त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो, यति ठुलो कलाकारले मलाई कमेन्ट गर्नुभयो भन्ने एकदमै खुसी लागेको थियो। आज प्रत्यक्ष रूपमा उहाँसँग गीत गाएँ, उहाँसँग भेटेँ, एकदमै खुसी छु। अर्जुन सरले त्यो कमेन्ट चाहिँ के गर्नु भएको थियो खुलाइदिनु न आज? मैले सायद आहा कति राम्रो प्रतिभा है धन्यवाद छ समथिङ केही भनेको थिएँ होला। तपाईँलाई बहिनीको बारेमा धेरै कुरा थाहा छैन पनि होला होइन, बहिनीको त घरबार बिग्रिएको होइन, एउटा बुढासँग छुटिसकेपछि छोराछोरी लिएर माइतमा आएर माइतमा बाबा आमाको साथमा छोराछोरी राखेर भारतमा गएर कोठीमा भाँडा धोएर धेरै दुःख सङ्घर्ष गरेर अहिले बल्ल काठमाडौँ आउनुभएको छ, तपाईँलाई यो विषयमा थाहा थियो कि थिएन? मलाई पहिले थाहा थिएन, अहिले गीत रेकर्डिङ भइसकेपछि मात्रै थाहा भयो, गीत उहाँले गीत गाउने बेलासम्म मलाई थाहा थिएन त्यो। हजुर, के भन्न चाहनुहुन्छ अब बहिनीलाई चाहिँ कसरी अगाडि बढ्न सल्लाह सुझाव दिन चाहनुहुन्छ? यस्तो हो, दुःख सुख अब सबैले भोग्नुपर्छ होइन, सङ्घर्ष भनेको तपाईँको सफलताको लागि सङ्घर्ष नगरी हुँदैन, दुःख एउटा छुट्टै आफ्नो पाटोमा छ, उहाँले त्यही दुःखलाई सम्झेर ज उहाँ दुःखमा पर्दा समाजले अथवा टोल छिमेकले गरेको व्यवहार सम्झेर होइन उहाँले पाएको धोका सम्झेर अब निरन्तर सङ्घर्ष गर्नुभयो भने चाहिँ भोलि बिहान गाउँ समाजले पनि ओहो आहा भन्नेछन् होइन, उहाँले पनि सफलता पाउनुहुनेछ। त्यही हो, मैले अलि लगनशील भएर आफूले सिक्न पर्ने कुराहरू सिकेर निरन्तर रूपमा काम गर्नुभयो भने राम्रो हुन्छ, त्यसरी नै काम गर्न अनुरोध गर्छु। बहिनी जस्तो तपाईँ अब समाजमा तपाईँ एउटा घर बिग्रिएको चेली भनेपछि हाम्रो समाजमा हेर्ने नजर कति गलत हुन्छ होइन, तर तपाईँ त्यो सबै झेल्दै झेल्दै यत्रो वर्ष होइन घर बिग्रेको यति धेरै वर्ष भइसक्यो होइन, अहिले चाहिँ तपाईँलाई समाजले चाहिँ कसरी हेर्नुहुन्छ, गाउँ घरतिर के भन्नुहुन्छ, कहीँ तपाईँलाई तिता मिठा वचनहरू लाउनुहुन्छ होला नि है? तिता मिठा वचनहरू अब लगाउनु भयो पहिला, अहिले त म अलिक टाढा भएको हुनाले होला मैले सुनेको छैन, मान्छेको आफ्नो सोच हुन्छ, जो जस्तो छ त्यस्तै नै सोच्ने हो होइन, अब कुरा काट्नेहरू समाजमा अब यस्तो उस्तो फलानीले के गर्न सक्ने र भन्ने चाहिँ धेरै नै हुनुहुन्छ, त्यही नै भनौँ न। तपाईँलाई यस्तो कुनै पलहरू त्यस्तो याद छ, कुनै बेला एकदम नराम्रो वचन लाएर तपाईँ धरधर्ती होइन, कुनै आफ्नो विगत सम्झेर किन बिहे गरेछु मैले, किन यस्तो मेरो जिन्दगी यस्तो किन भयो होला भनेर, कुनै त्यस्तो पलहरू तपाईँलाई अहिले यो जब तपाईँ अलि अलिकति सफलता त पाउनु भएकै हो नि, एउटा गीत गाइसक्नु भयो, त्यो गीत त्यो केही पारिश्रमिक तपाईँले पाउनु भएको छ, तर त्यो यो सफलता पाउँदाखेरि चाहिँ त्यो कुनै कुराहरू याद आउँछ होला नि होइन, कुनै एकदमकै तपाईँलाई चाहिँ एकदम कसैले लागेको वचन हुन्छ नि होइन, त्यो अगाडि तपाईँले केही गर्नुभएको छ नि,
त्यो कुनै पल त्यस्तो छ भने आज सुनाइदिनु न। अब अरूले वचन लाएर रोएको दिनहरू त धेरै छ। अब हुन्छ नि, मैले आज गीत गाएँ, उसले वचन लगाएको थियो, मैले यहाँसम्म गरेर देखाएँ भन्ने त अहिलेसम्म मैले त्यस्तो केही गरेको छैन। भर्खरै गीत सङ्गीतमा पाइला साल्दैछु, मैले सिक्नुपर्ने गर्नुपर्ने धेरै कुराहरू छ। अहिले चाहिँ अब के भन्न चाहन्छु भने, अब गाउँमा कुरा काट्नुहुन्छ, धेरैजनाले कुरा काट्नुहुन्छ, के गर्न सक्लिएर फलानाको छोरी घर बिग्रेर बसेको भन्नेहरू धेरै हुनुहुन्छ गाउँमा। अब त्यही मैले त्यही भन्छु, आफ्नो सोच हो, कुरा काट्नेको मुख चाहिँ कहिले पनि थुन्न सकिनँ, चाहे मैले राम्रो काम गरौँ नराम्रो काम गरौँ, उहाँहरूले पाइला चाहिँ चालिरहनुहुन्छ, अब कुरा काट्नेलाई काटिरहनुहुन्छ, त्यही नै हो। अनि त्यही पनि एउटा पल हुन्छ नि तपाईँलाई, चाहिँ कुनै झर्लक्क याद आउने पल कुनै आज सेयर गरिदिनु न, होइन कुनै दुःख आफूलाई दुःखको पल चाहिँ सुखमा सुनाउँदाखेरि अर्कै अनुभव हुन्छ भन्छन् कि। अब त्यो दुःख सुनाउन थाल्यो भने धेरै हुन्छ, अब त्यस्तो पलहरू धेरै छन्, धेरै नै नसक्ने पल कुनै धेरै छन्, त्यस्तो धेरै छन्। म धेरै पटक रोएँ, धेरै मध्ये एउटा मात्र सुनाइदिनु आज, म चाहिँ ठ्याक्कै खुलाउन चाहिँ होइन, धेरै छन् त्यो पलहरू, तिनी म धेरै विगतलाई सम्झेँ भने चाहिँ म आफै भुल्न सक्दिनँ, त्यस कारणले चाहिँ म खुलाउन चाहेन। तपाईँको हामीले एउटा अन्तर्वार्ता पहिला पनि लिइसकेका छौँ होइन, त्यसमा मैले धेरै कुरा खोल्न पाइनँ कि, त्यस कारणले गर्दाखेरि आज चाहिँ एउटा एकदम तपाईँलाई त बिर्सनै नसक्ने पो, किनभने तपाईँले आज एउटा सफलता पाउनु भएको छ, एउटा मिठो गीत गाउनु भएको छ होइन, अर्जुन कुवर सरसँग यस्तो अहिले धेरै वर्ष सङ्घर्ष गरेको एउटा मेहनती कलाकारसँग, राम्रो कलाकारसँग तपाईँले एउटा सहकार्य गर्न पाउनु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ होइन एउटा हुन्छ नि त त्यो पल सम्झिँदाखेरि आफूलाई मनमा पनि सुख मिल्छ भन्छन् कि। त्यो हो, अहिले मैले सोसल मिडियामा मेरो यो मान्छेले वचन लगाएको थियो, मलाई यसरी मन दुखेको थियो, नै मैले खुलाउनै चाहेन दे, किनभने होइन यति राम्रो गीत गाउन पाएँ त म एकदमै खुसी छु, दाईसँग सहकार्य गर्न पाएँ, दाईप्रति एकदमै आभारी छु भन्न चाहन्छु। तर चाहिँ अब हिजोको दिनमा के भयो के भएन भन्नेतिर चाहिँ म लाग्दैन, मैले भोलिको दिनमा के गर्नुपर्छ कसरी अगाडि बढ्नुपर्छ भन्ने म त्यतातिर लाग्ने, हिजोको दिनमा मलाई केले कसले के भनौँ मलाई यति पीडा थियो भन्नेतिर चाहिँ म लाग्दैन, म भोलिको दिनमा के कसरी मैले सानो बाटो भेटेको छु जस्तो लागेको छ आफूलाई, केही गर्न सक्छु कि यो क्षेत्रमा भन्ने चाहिँ लागेको छ। यो विषयमा चाहिँ मैले केही खोल्न चाहिन, मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। ठिक छ ल, अनि अब गीत गाइसक्नु भएछ होइन, तपाईँको काठमाडौँ आइसकेपछि एउटा गीत रेकर्डिङ भयो, गीत गाइसकेपछि तपाईँले सबभन्दा पहिला कसलाई सम्झिनु भयो? मैले गीत म स्टुडियोभित्र छिर्न भन्दा पहिल्यै मलाई डर लागेको थियो, कसरी गाउने होला, हुन्छ नि गीतका अब खिड्काहरू कसरी मिलाउने होला भन्ने चाहिँ एकदमै डर लागेको थियो। त्यो डर लाग्दा लाग्दै पनि मैले बाबा मम्मी अनि मेरो दुईवटा बच्चालाई सम्झेर कोसिस गरेरै मैले यो गीत गाएँ। मलाई एकदमै डर लागेको थियो कसरी हुन्छ भन्ने चाहिँ एकदमै डर लागेको थियो, बाबा मम्मीलाई सम्झेर हिजोको दिनमा बच्चाहरू छोडेर अर्घाखाँचीदेखि काठमाडौँसम्म आएको पल सम्झेर चाहिँ यो गीत गाएँ, त्यही नै हो। जस्तो अब अर्जुन सर तपाईँ चाहिँ अब यो हाम्रो समय त यो पहिलो अन्तर्वार्ता पनि होला होइन, त्यस कारणले पनि अब तपाईँ यो फिल्डमा ठ्याक्कै लागेको कति वर्ष भयो अहिले? म त 12 वर्ष पुग्यो। 12 वर्ष यो फिल्डमा हुनुहुन्छ तपाईँ? म खास टेलिसिरियलको यात्रादेखि मैले टेलिसिरियलको तपाईँ पितृबुढो पनि त्यही पितृबुढोबाट सुरु गरेको हो, त्यसपछि रेडियोमा 4 वर्ष जति काम गरेँ, त्यसपछि गीत सङ्गीतहरू गर्दा गर्दै अहिले लगभग 12 वर्ष पुग्यो भनौँ। 12 वर्षको अवधिमा तपाईँलाई चाहिँ यो क्षेत्रले चाहिँ के दियो, के पाएँ जस्तो लाग्छ? त्यति धेरै पाएको छैन, म अब केही गीतहरू दर्शक श्रोताले राम्रै मन पराइदिनु भएको छ, मैले खेलेका सिरियलहरू पनि मन पराइदिनु भएको छ होइन, तर अब जस थोरै जतिले थोरैले चिन्नुहुन्छ माया गर्नुहुन्छ त्यति हो मैले पाएको, अरू खासै केही छैन। तपाईँले यो 12 वर्षभित्रमा यो सङ्गीत क्षेत्रमा अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँले कस्ता कस्ता दुःख पीडाहरू कस्ता कस्ता समयहरू पार गर्नु पर्यो? समय अब एकदमै सम्झनै नसक्ने छन् भने, मेरो यात्रा चाहिँ तपाईँको मैले लेबर कामदेखि सुरु गरेको हो, लेबर काम, त्यसपछि
ड्राइभर पेसा पनि गरेँ, ड्राइभर पनि गर्नुभयो, सबै कामहरू गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएको। अरू अब धेरै दुःख कहानीहरू पनि छन्, कुनै दिन फुर्सदमा सुनौला। यो कलाकार बन्नको लागि चाहिँ तपाईँले कस्ता कस्ता त्यागहरू त्याग्नु भएको, कुराहरू त्याग्नु भएको छ? त्याग अब त्यही हो, परिवारलाई खुसी दिनुपर्ने, खास वास्तवमा समय दिनुपर्ने, खुसी दिनुपर्ने होइन। अब परिवारलाई भनेको समय, भनेको बेलामा समय दिन पाइँदैन अब, अथवा खुसी दिन पाइँदैन। अर्को कुरा, मैले पाउन पर्ने सफलता अझै पाएको छैन होइन, सङ्घर्षकै समय छ भनौँ न, जसले गर्दाखेरि पनि तपाईँको अब हाम्रै सँगै पढेका साथीहरू अथवा गाउँका मेरो उमेरका साथीहरू देश विदेश गएर होइन, अथवा नेपालमै राम्रो उस गरेर कमाएर घर गाडीहरू जोडिसकेको अवस्था छ होइन। अब म 12 वर्ष कलाकारी त बिताउँदाखेरि तपाईँको बेला मौकामा गाउँघरतिर जाँदाखेरि घर कहाँ छ, जग्गा कहाँ छ भनेर सोध्नुहुन्छ, मसँग त्यो जवाफ हुँदैन कि होइन, किनभने तपाईँको अब मैले पाउन पर्ने सफलता पाएको छैन, र अर्को त सफलता बिना पैसा आम्दानी हुँदैन होइन, त्यसैले अब यस्तै यस्तै कुराहरू छन्। त्यही हो, कहिलेकाहीँ यो बिचमा यत्रो हाम्रो कलाकार क्षेत्रमा लागेको कलाकारहरू होइन सफलता पाइन भनेर कति कलाकारहरू विदेशतिर जानुहुन्छ, तपाईँलाई चाहिँ त्यस्तो सोचाएन कहिले? विदेशतिर गएर पनि यस्तो छ, अब विदेश गएर मसँग सिप के छ त विदेशमा गएर काम गर्न सक्ने होइन, मैले त जानेको हुन पऱ्यो, नजानेको काममा गएर त्यसै काम गर्छु भनेर भएन, अरू सामान्य कामहरू गर्न नेपालमा पनि सकिन्छ, त्यसैले विदेशतिर जाने सोच आएन मेरो चाहिँ, आएन है, छैन, र सायद जान्न होला पनि जस्तो लाग्छ, त्यो भविष्यको कुरा कसले जानु होइन। तर अब कहिलेकाहीँ यसो अब कलाकारी त छोड्न पऱ्यो, विदेशतिर जान्छु भनेर सोच्छु, तर सोच्दा सोच्दै हुन्न, अब हातमा अरू केही सिप छैन, अलिअलि यही कलाकारिता हो जानेको, सिप छैन, त्यसैले पनि होला सायद। ल ठिक छ, ल तपाईँको थोरै दुःखलाई कोट्याएँ मैले, त्यसको लागि सरी। यति बेला चाहिँ तपाईँसँग अब हाम्रो बहिनीले गीत गाउनु भएको छ, यो गीत चाहिँ अब कस्तो छ, सुन्न मिल्छ कि नि आज? गीत एकदमै मलाई चाहिँ मन परेको छ, हाम्रो राजन बिक सरको शब्द, महेन्द्र भण्डारीको सङ्गीत र एरेन्ज, बहिनीले र मैले आवाज दिएका छौँ, बहिनीले अत्यन्त मिठो गाउनु भएको छ, एक टुक्का। ल पहिला कसले गाउनुहुन्छ, तपाईँले गाउने कि बहिनीले गाउने, कसले गाउने? जहिले गाउनुहुन्छ। 7:30 को दशाले छोएको सिरानीलाई थाहा छ म रोएको, रुन परेको मसँग त केही छैन परमाडा, सानो तिमलाई माया गरेको, मसँग त केही छैन परमाडा, सानो तिमलाई माया गरेको। थ्याङ्क यू। ल बहिनीको सुनौ। यो शब्द सिर्जना राजन बिका दादाको थियो, उहाँलाई एकदमै हृदयदेखि सम्मान गर्दै म यो गीत गाउन चाहन्छु। पखेटा नै भाँचिए चरिका, पीडा पनि छन् अनेक थरीका, रुन परेको मसँग त केही छैन परमाडा, सानो तिमलाई माया गरेको। यति नै। यो गीत त तपाईँको जिन्दगीसँग मेल खाए जस्तो लाग्यो नि निर्मलाजी। हजुर एकदमै, मेरो जिन्दगीमै मेल खान्छ भनौँ न होइन, मैले हिजोको दिनमा भोगेको कुराहरू त्यस्तै सबै एकदमै टुक्काहरू पनि मसँग मेल खान्छ, एकदमै खुसी छु। राजन बिका दाईले यति मिठो गीत मलाई गाऊ भनेर दिनुभएको छ, मैले केही सिकेकै छैन सङ्गीत क्षेत्रमा होइन, कसरी गाउनुपर्छ शैलीहरू होइन केही मलाई थाहा छैन, यति मिठो गीत दिनुभएको छ, उहाँलाई धेरै धेरै सम्मान गर्दै यो गीत गाएको छु।
ठिक छ, जस्तो तपाईँले भर्खरै भन्नुभयो मेरो जिन्दगीसँग मेल खाएका टुक्काहरू पनि छन् भन्नुभएको, त्यो टुक्काहरू चाहिँ तपाईँले गाउँदाखेरि चाहिँ तपाईँ कतिको त्यहाँनिर नर्भस हुनुभयो, मनमा चाहिँ कस्ता कस्ता कुरा खेल्यो त्यति बेला चाहिँ, विगत झर्लक्कै याद आउने खालको टुक्काहरू थिए? मलाई पहिला चाहिँ यो गीत एकदमै गाह्रो भएको थियो, अनि मैले हुन्छ नि हिजोको दिनहरूमा मैले भोगेका कुराहरू सबै त्यसैमा मेल खाएको हुनाले चाहिँ ठ्याक्कै त्यही दिनहरूलाई सोचेर चाहिँ यो गीत गाउन सफल भएँ। पहिला चाहिँ एकदमै दुःख लागेको थियो, कसरी गाउने होला भन्ने, नयाँ गीत थियो होइन, कलाकारहरूले गाइरहेको गीत गुनगुनाउन त म सक्थेँ सजिलै होइन, नयाँ गीत लय शब्दहरू कसरी ल्याउने होला भन्ने भएको थियो। हिजोको दिनले नै मलाई हिम्मत दियो यो गीत गाउनलाई, त्यही नै भन्छ। तर मान्छेले त विगत भुल्नको लागि धेरै कोसिस गर्छन् होइन, के कुन कुन ठाउँमा अलग अलग कुराहरू अप्नाइरहेका हुन्छ, तपाईँ चाहिँ फेरि पुरानै कुराहरू उल्टिने खालको गीत गाउँदै हुनुहुन्छ, त्यो गीत गाइरहँदाखेरि पुराना कुराले मन पोल्छ होला, अन्त गाह्रो पनि त हुन्छ होला नि? अब गाह्रो हुँदैन, मैले धेरै विगतका दिनहरू त मैले भुलिसकेँ, अब भुल्न चाहन्छु होइन, हिजोको दिनमा मैले पाएका दुःखहरू कष्टहरू मैले भोगेको सबै कुराहरू म भुल्न चाहन्छु, मैले भोलिको दिनमा के गर्ने हो भन्नेतिर लागेको छु, अब हिजोको दिनमा मलाई के भयो त भन्नेतिर लाग्यो भने म कसरी अगाडि बढ्न सक्छु र होइन, मैले हिजोकै दिनलाई सोचेँ भने त म कमजोर हुन्छु जस्तो लाग्छ। अब गीतहरू स्याड गीत गाए पनि अब म चाहिँ त्यति ऊ छैन भनौँ न, स्याड छैन हजुर। जस्तो तपाईँले भन्नुभयो अब म विगत कोट्याउनै चाहन्न, विगतका कुरा ल्याउनै चाहन्न भन्नुभयो, अब भविष्यमा चाहिँ तपाईँको सोच के छ? अब भर्खर एउटा गीत गाउनु भएको छ होइन, भोलिआन यो लङ टाइम हुन्छ कि हुँदैन, कति कलाकारहरू हामी यही फिल्डमा धेरै कलाकारहरू कति गीत गाएको कलाकारहरू त यहाँ छोडेर विदेश जानु परेको छ, तपाईँको चाहिँ के छ योजना? यही कलाकारी पेसा गरेर खान्छु भन्ने सोच छ कि भोलिआन अरू पनि केही गर्छु भन्ने सोच छ? अब मैले कलाकारिता क्षेत्रमा मैले केही पनि सिकेको छैन, सिक्नुपर्ने कुराहरू धेरै छ, अब होइन हुन्छ नि भोलिको दिनमा गएर कलाकारै बन्छु भन्ने चाहिँ मेरो सोच छ, अब सिकेको केही छैन, सिक्नुपर्ने कुराहरू धेरै छ, अहिले भर्खरै पाइला चाल्दैछु, अगाडि बढ्ने कसरी भनेर बाटा खोज्दैछु, बाटाहरू भेटेको छैन भनौँ। आज एउटा गीत गाउन पाएँ, यो गीत गाएँ आफैले गाएँ, अब आफै मलाई लागेको छ बाटाहरू भेटेँ कि भन्ने पनि लागेको छ, अब हेरौँ भोलिको दिनमा गएर के हुन्छ। मेरो सोच चाहिँ अब यो सङ्गीतलाई अगाडि बढाउने म अहिले मिहिनेत गर्छु, अब हिजो अस्ति स्ट्रगल गर्नेहरू धेरै हुनुहुन्छ, मैले त बल्ल पाइला चाल्दैछु, वर्षौँदेखि होइन कष्ट गर्ने धेरै हुनुहुन्छ, म त बल्ल सुरुवाती छ, मैले पनि गर्छु मिहिनेत गर्छु, गर्दा गर्दै नहुनेलाई त मैले अब के पो गर्न सकेर होइन, तर मिहिनेत चाहिँ एकदमै गर्नेछु, स्ट्रगल होइन गर्नेछु, यसलाई धेरै कोसिस गर्नेछु भन्न चाहन्छु। त्यही नै यस्तो छ नि त, तपाईँ अब दुःख गर्छु मिहिनेत गर्छु भनेर आउनुभएको छ होइन, तपाईँ एक्लै भए त गर्नुहुन्थ्यो पनि होला, तर तपाईँको साथमा दुई दुईवटा बच्चा छन्, बच्चाको भविष्य छ, उनलाई पढाउन पऱ्यो लेखाउन पऱ्यो होइन, तपाईँको माथि त जिम्मेवारी बढी छ नि त, तपाईँले यही कलाकारिता गर्छु भनेर मात्रै हिँड्न पनि तपाईँलाई असम्भव छ, तपाईँको साथ सपोर्ट पछि कोही हुनुहुन्छ तपाईँलाई सपोर्ट गर्ने मान्छे? अब सपोर्ट गर्नलाई त माइतमा बाबा मम्मीले अहिलेसम्म गरिरहनु भएको छ, भन्नुहुन्छ हामी छनसम्म तिमीले केही गर्नुपर्छ, मिहिनेत गर, केही गर्नुपर्छ भन्नुहुन्छ, अब मिहिनेत गर्दैछु, अब भेट्यो भने त्यही दरी साँझमा केहीमा काम गरेर अब बच्चाहरूलाई पढाउनु पनि छ मलाई होइन, महिनै पछि फिस तिर्नुपर्ने हुन्छ, मिहिनेत गर्छु, अब दुईतिरै गर्नुपर्छ, दोरी साँझतिर होइन केही कामहरू पाएँ भने काम गर्छु अनि गीत सङ्गीतलाई पनि फोकस दिन्छु भन्ने चाहिँ छ। ठिक छ, तपाईँको अब भोलि बिहानको दिनमा के हुन्छ कसैले देखाएको छैन, तपाईँको चाहना पुरा गर्नु होला भन्न चाहन्छु, तपाईँको लागि अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ, कति साथ सपोर्ट दिनुहुन्छ, सबै दर्शकमाथि पनि भर पर्न सकेन, आफूमाथि पनि भर पर्छ, आफूले पनि के गर्ने कति कसरी गर्ने होइन, कहाँसम्म आफूले त्यो भूमिका निभाउन सकिन्छ भन्ने कुरा तपाईँमाथि भर पर्छ। र अब हामी अब आज रात धेरै भइसक्यो, अर्जुन सरसँग नै कुराकानी धेरै गर्न थिए, अर्जुन सरको गीतहरू धेरै हिट थिए, र अर्जुन सरको अब अन्तिममा अब एउटा गीत सुन्छौँ, अर्जुन सरको एउटा गीत आँसुको कारखाना, एकदम धेरै दर्शकले रुचाएको गीत होइन, मैले पनि कुनै बेल यो गीत सुनेर सुतेको थिएँ, कुनै दिन त्यस्ता पनि थिएँ, ल हाम्रो अर्जुन सरको त्यो गीत चाहिँ सुन्छौँ आज, र अन्तिममा अब बहिनीसँग पनि एउटा गीत सुनेर फेरि छुटिन्छौँ हामीलाई। हुन्छ, सबैलाई धेरै सम्झँदै माया गर्दै यो गीत
औधि विश्वास नगर्नु पराईमा फरक पर्छ भनेर गराईमा घाम डुब्यो छाया आरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो। तपाईँको यो गीत अब धेरै दर्शकले रुचाएको गीत धेरै तपाईँले तपाईँलाई अर्जुन कुँवर भनेर चिनाउन सफल पनि यही गीत होला। हजुर अवश्य तपाईँको एउटा सङ्घर्षको एउटा चिनो पनि यही हो। मैले गरेको दुःखको दुःखसित खुसी मिलेको खुसी पनि हो यो। ठिक छ, यति बेला चाहिँ बहिनीले पनि एउटा गीत कुन गीत गाउन चाहनुहुन्छ? बहिनीको आवाजमा पनि एउटा गीत सुन्छौँ, त्यसपछि हामी चाहिँ छुट्टिन्छौँ आजको लागि। म पनि यही गीत नै गाउन चाहन्छु, आँसुको कारखाना, विष्णु माझे दिदी र अर्जुन कुमार दादा सम्मान गर्दै यो गीत गाउन चाहन्छु। रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो। यति नै कस्तो लाग्यो अर्जुन सर, तपाईँकै गीत होइन तपाईँकै अगाडि होइन एउटा नयाँ प्रतिभालाई गाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल? एकदमै खुसी लाग्छ, मैले भन्दा राम्रो गाउनु भयो, स्वर पनि मेरो भन्दा मिठो छ एकदमै, र आफ्ना गीतहरू अरूले गाइदिँदाखेरि खुसी लाग्छ। अब जस्तो तपाईँ त यो फिल्डमा धेरै वर्षदेखि हुनुहुन्छ, जस्तो बहिनीले भर्खरै भन्नुभयो अब म दुःख गर्छु दोरी साँझमा काम गर्छु भन्नुभयो, तपाईँ त दोरी साँझमै काम गर्नुहुन्छ होइन, बहिनीको लागि चाहिँ दोरी साँझमा चाहिँ कतिको राम्रो हुन्छ के हुन्छ, अलिकति बहिनीलाई दोरी साँझमा काम गर्दा के गर्नुपर्छ, अलिकति तपाईँले सुझाव दिन पऱ्यो भने कसरी दिनुहुन्छ? यस्तो अब दोरी साँझमा काम गर्नु पनि राम्रै हो, किनभने अब आफूमा भर पर्ने कुरा हो, अनि दोरी साँझ भनेको एउटा कलाकार सिक्दै गरेका हामी जस्ता सिक्दै गरेका कलाकारहरूको लागि एउटा पाठशाला जस्तो पनि हो, धेरै कुराहरू सिक्न पाइन्छ होइन, अर्को कुरा लाइभ दोरी शब्द फर्काउन सक्ने क्षमता हुन्छ, अर्को कुरा अब फेरि उहाँको बच्चा बच्चीसँग त यसो मिल्दैन होला सायद दोरीमा होइन, राति अब 3 बजेसम्म काम गर्नुपर्छ दोरी साँझमा मिल्दैन होला, यदि एक्लै बस्ने हो दोरीमै गरेर सिक्छु भन्नुभयो भने ठिकै हुन्छ राम्रै हुन्छ। अब अहिले त पहिलाको दोरीमा 12 बजे थियो, फेरि 1 बजे बनाएँ, फेरि 2 बजे बनाएँ, अहिले 3-4 बजेसम्म बनाइसकेँ, रातभरि काम गर्नुपर्छ बहिनीले, अब फेरि बच्चा पनि हेर्नु पऱ्यो, बहिनीलाई धेरै गाह्रो छ, अब सक्नुहुन्छ तपाईँले रातभरि काम गरेर बच्चा बच्चीलाई यता पढाउन? अब कष्ट नगरी त केही हुँदैन होइन, दुःख कष्टहरू सबै सफलता पाउनलाई सबै गर्नुपर्छ, दुःख कष्टहरू सहनुपर्छ, दुःख र सुख भनेको दुई भाइ हो होइन, सबै झेल्दै आएको छु, अब आगामी दिनहरूमा पनि अब झेल्नेछु भन्दै अब सकिन्छ होला जहाँसम्म कोसिस गर्छु, आँट छ तपाईँमा गर्छु भन्ने? हजुर एकदमै। ल ठिक छ, तपाईँको यो आँटसँगै अगाडि बढ्नु होला भन्न चाहन्छु र आज हामी अन्तिममा छौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ हामी यो अन्तर्वार्ता हेरेर बस्नु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ? म के भन्छु भने यो आर्टिस्ट मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो हृदयदेखि सम्मान छ, हजुरहरूले धेरै माया गरिदिनु भएको छ, हजुरहरूकै साथ सपोर्टमा म यहाँसम्म आइपुगेको छु, हजुरहरूले अझै पनि माया गर्ने गर्नुहुनेछ भन्ने चाहिँ आशा छ, हजुरको माया साथ सपोर्टको खाँचो छ भन्न चाहन्छु, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। सर्वप्रथम हजुर गोपाल सरलाई धेरै धेरै धन्यवाद छ र आर्टिस्ट मिडिया जतिले हेर्नुहुन्छ हेर्दै हुनुहुन्छ सबैलाई
धेरै धेरै धन्यवाद छ, हामीलाई सधैँभरि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, आशीर्वाद दिँदै गर्नुहोला, र बहिनीलाई पनि अग्रिम शुभकामना छ। धेरै धेरै धन्यवाद भाइ, धन्यवाद छ दुवैजनालाई, थ्याङ्क यू।